सबैजनालाई म राजीव ख्याजु र आज हामीहरु आफ्टर इफेक्ट्स को केही सर्टकट्स यो भिडियोमा थाहा पाउने छौं। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। हामीले कम्पोजिसन क्रिएट गर्नको लागि Ctrl+N थिच्छौं। Ctrl+N थिच्ने बित्तिकै कम्पोजिसन को सेटिङहरु आउँछ। सो तपाईले सेटिङहरु चेन्ज गरेर तपाईले यसमा ओके गर्न सक्नुहुन्छ। अब यो कम्पोजिसनलाई तपाईले चेन्ज गर्नु पर्यो भने Ctrl+K थिच्नुस्। Ctrl+K थिच्ने बित्तिकै एउटा यस्तै सेम प्यानल आउँछ र तपाईले डिफरेन्ट कलर यसरी चुज गर्न सक्नुहुन्छ। कम्पोजिसन पनि चुज गरेर क्रिएट गर्न सक्नुहुन्छ। अनि तपाईले यो सेमिकोलन जुन चाहिँ यहाँतिर जानुभयो यसरी डाइरेक्टली यसरी जुम इन जुम आउट जसरी हामीले यो टुल युज गरेर चाहिँ कुन प्यानल मात्र खोल्ने हो तपाईले चुज गर्न सक्नुहुन्छ। अर्को रहेको छ Ctrl+Y। Ctrl+Y बाट चाहिँ तपाईले सोलिड बनाउन सक्नुहुन्छ। यही सोलिडलाई चाहिँ हामीले चेन्ज गर्नु पर्यो भने Ctrl+Shift+Y गर्छौं र यहाँतिर हामीले सिम्पली यसरी चेन्ज गर्न सक्छौं। र अर्को रहेको छ हामीले एडजस्टमेन्ट लेयर चाहिँ कसरी थप्ने। एडजस्टमेन्ट लेयर थप्नको लागि सर्ट फर्म रहेको छ Ctrl+Alt+Y। सो यहाँतिर तपाईले एडजस्टमेन्ट लेयर क्रिएट भएको तपाईले देख्न सक्नुहुन्छ। अनि यो तलतिरको टाइमलाइनमा चाहिँ तपाईले स्टार्टिङ पोइन्ट देखाउनको लागि तपाईले B थिच्नुस्। यो चाहिँ स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट वर्कस्पेस गर्नको लागि तपाईले N थिच्नुस् र तपाईले अरु चीजलाई चाहिँ जस्तै कि यो पार्टलाई चाहिँ तपाईले डिलिट गर्नु छ भने तपाईले चाहिँ Ctrl+Shift+X गर्नुस्। त्यसपछि सिम्पली यसरी यो मात्र वर्कस्पेस बनेको छ। अनि तपाईले कुनै पनि अब इमेजलाई एक्जाम्पलको लागि म डेस्कटपमा जान्छु र एउटा इमेज रहेको छ यो तपाईले यसमा जानुस् अनि त्यसपछि Ctrl+Alt अनि यो स्ल्याश थिच्दिनुस्। त्यसपछि यसरी यो कम्पोजिसनमा चाहिँ यो इम्प्लिमेन्ट भएको छ। कम्पोजिसन क्रिएट गरेका छौं। यसमा चाहिँ हामीले फिक्स गर्नको लागि Ctrl+Alt र F गर्दियौ। त्यसपछि जसरी अब एउटा कम्पोजिसनमा क्रिएट हुनुपर्ने हो त्यसरी नै क्रिएट हुन्छ। तर अलिकति राम्रो देखेको छैन तर पनि यसरी चाहिँ तपाईले फिक्स गर्न सक्नुहुन्छ। र तपाईले यहाँतिर जुम इन जुम आउट गर्नको लागि माउसबाट यसरी स्क्रोल इन गर्नुस्, जुम आउट गर्नको लागि स्क्रोल आउट गर्नुस्। वर्कस्पेसमा चाहिँ तपाईले जुम इन गर्नको लागि र जुम आउट गर्नको लागि माइनस दिनुस् अथवा तपाईले इक्वल टु र माइनस सेम नै हो। यहाँतिर हामी एउटा एनिमेसन गर्छौं। जस्तै कि मैले एउटा नयाँ कम्पोजिसन क्रिएट गरे त्यसपछि एउटा सोलिड जुन चाहिँ Ctrl+Y र यहाँतिर तपाईले एउटा एनिमेसन देख्न सक्नुहुन्छ जुनमा चाहिँ तीनटा की फ्रेम रहेको छ। अगाडिको की फ्रेममा जानु छ डाइरेक्टली तपाईले K थिच्नुस् र तपाईलाई ब्याक आउनु छ भने तपाईले J थिच्नुस्। यदि तपाईलाई चाहिँ एक फ्रेम अगाडि जानु छ भने तपाईले कन्ट्रोल र राइट की फ्रेममा तपाईले यसरी राख्नुस् र तपाईलाई यदि पछाडी ब्याकमा आउनु छ भने कन्ट्रोल र तपाईको लेफ्ट कीबोर्डमा भएको कीलाई चाहिँ तपाईले थिच्नु भयो भने यसरी पछाडीतिर आउँछ। सो तपाईले चाहिँ यो पनि युज गर्न सक्नुहुन्छ। र तपाईको लेफ्ट साइडमा जुन चाहिँ लेयर भित्र ट्रान्सफर्म हुन्छ ट्रान्सफर्म भित्र एंकर पोइन्ट, पोजिसन, स्केल, रोटेसन र ओपेसिटी हुन्छ। यदि तपाईलाई चाहिँ पोजिसन डाइरेक्टली लिएर आउनु मन छ भने तपाईले P थिच्नुस् र पोजिसन आउँछ। यदि तपाईलाई स्केल लिएर आउनु मन छ भने S थिच्नुस्, स्केल आउँछ। ओपेसिटी लिएर आउनु छ भने T थिच्नुस्, रोटेसन लिएर आउनु छ भने R थिच्नुस्, एंकर पोइन्ट लिएर आउनु छ भने A थिच्नुस्। तपाईलाई यो सँगै गासेर अर्को एउटा एनिमेसनको लागि आउट भन्ने चाहनुहुन्छ भने तपाईले शिफ्ट थिचेर मलाई स्केल लिएर आउनु छ भने S थिच्छु। शिफ्ट र S यसरी नै तपाईले चाहिँ सर्ट फर्म अनुसार शिफ्ट र तपाईको एनिमेसन गर्नको लागि चाहिने जस्तै कि पोजिसन, स्केल, एंकर पोइन्ट यस्तो चाहिन्छ भने तपाईले चाहिँ शिफ्ट र यसको सर्ट फर्म थिचेर चाहिँ डाइरेक्टली लिएर आउन सक्नुहुन्छ। यदि तपाईलाई यो लेयरमा चाहिँ कुन चीज चाहिँ एनिमेट भएको छ भनेर डाइरेक्टली हेर्न मन छ भने तपाईले यो थिच्नुस् र यसमा चाहिँ हामीले एनिमेट गरेका थियौं। सो यो मात्र देखाएको छ। तपाईले डबल यु थिच्नु भयो भने यसरी भ्यालु पनि देखाउँछ जुन चाहिँ तपाईले इजिली हेर्न सक्नुहुन्छ। यदि तपाईलाई चाहिँ टोगल होल्ड लगाउनु छ भने तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसरी सिलेक्ट गर्नुस्। सिलेक्ट गर्नु भइसकेपछि तपाईले Ctrl+Alt र S थिच्नुस् र टोगल होल्ड भनेको तपाईले जुन चाहिँ भूतवाला हामीले एनिमेसन गरेका थियौं त्यही नै हो। अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ। यसलाई सिलेक्ट गर्नुस् र तपाईले Ctrl+Alt र क्लिक गर्नुस्। त्यसपछि डाइरेक्टली यसरी टोगल होल्ड तपाईले देख्न सक्नुहुन्छ। यो लेयरमा मात्र काम गर्ने हो। यो लेयरलाई चाहिँ हामीले कटिङ गर्नु पर्यो। जस्तै कि 0.5 सेकेन्ड भन्दा अगाडिको चाहिँ हामीलाई चाहिन्छ भने तपाईले यो बिग ब्र्याकेट यसरी राख्न सक्नुहुन्छ र कहाँसम्म चाहिन्छ तपाईले बिग ब्र्याकेटको राइट साइडको तपाईले यसरी चुज गर्नु भयो भने डाइरेक्टली आएको छ। यदि तपाईलाई चाहिँ यसमा कटिङ गर्नु पर्यो यता र यता तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि Alt र यो बिग ब्र्याकेट चाहिँ लेफ्टको थिच्छु र कहाँसम्म चाहिन्छ Alt र बिग ब्र्याकेट राइटको बिग ब्र्याकेटमा तपाईले क्लिक गर्नु भयो भने यसरी कटिङ हुन्छ।
तपाईले यो लेयर चाहिँ डुप्लिकेट चाह्यो भने तपाईले Ctrl D गर्न सक्नुहुन्छ र यहाँतिर तपाईले डुप्लिकेट भएको हेर्न सक्नुहुन्छ। अनि तपाईले चाहिँ यदि कुनै पनि अब बिचबाट चाहिँ काट्नु छ भने जस्तै कि मलाई यहाँबाट काट्नु छ भने Ctrl Shift र D गर्छु र यसरी बिचबाट यसरी काटेको छ मार्क्स गरिदिन्छु र Ctrl T थिच्छु र तपाईले ट्रान्सफर्म गर्न सक्नुहुन्छ। अब यो सबै सर्ट फर्महरु चाहिँ तपाईले डिस्क्रिप्सनमा अनि पाउन सक्नुहुन्छ र तपाईले लाइफ टाइम एक्सेस गर्न सक्नुहुन्छ। आजको भिडियो यदि तपाईलाई इन्फर्मेटिभ लाग्यो भने तपाईले यो भिडियोमा लाइक, कमेन्ट र शेयर गर्न सक्नुहुन्छ। हामीहरु फेरि पनि एउटा नयाँ भिडियोमा भेट्नेछौं। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड बाइ बाइ।